करिब 1 वर्ष अगाडि चाहिँ मैले यो Wking को X10 को बारेमा चाहिँ थाहा पाएको थिएँ। अनि जबदेखि मैले यो स्पिकरको बारेमा सुनेको छु त्यस पछाडि चाहिँ म स्पिकरको बारेमा हेरे भएको थिएँ हैन। 1 वर्ष भयो मैले यो स्पिकरको बारेमा चाहिँ हेरेको। अनि जहिले म यही सोच्थेँ कहिले म यो स्पिकरलाई चाहिँ ह्यान्ड्स अन गर्न पाउँछु भनेर। फाइनल्ली यो स्पिकर मसँग आइसकेको छ। जस्ट भर्खरै मात्र मैले रिसिभ गरेको हो। अनि क्यामेरामै अनबक्सिङ गरौँ यो स्पिकरको बारेमा चाहिँ तपाईहरुसँग कुरा गरौँ भनेर। यो स्पिकरमा चाहिँ म यति धेरै एक्साइटेड किन छु भने यो स्पिकर JBL को Xtreme 3 किलर भनेर चाहिँ धेरैजनाले भन्नुभएको थियो। अनि सायद युट्युबमा चाहिँ कुनै पनि भिडियो बाँकी छैन होला मैले रिभ्यू भिडियो हेर्नको लागि हैन। सबै भिडियो हेरिसकेको छु। सबै भिडियोमा चाहिँ मैले त्यही देखेको छु JBL को Xtreme 3 किलर भनेर चाहिँ सबैजनाले भन्नुभएको छ। सो मलाई चाहिँ यो टेस्ट गर्न मन लागेको थियो कस्तो छ यसमा भनेर। यसको टेक्नोलोजी यो स्पिकरमा भएको फिचर्सहरुको बारेमा तपाईले सुन्नुभयो भनेदेखि चाहिँ क्रेजी स्पेक्सहरु तपाईले यसमा पाउन सक्नुहुन्छ। 70 वाटको स्पिकर हो यो। अनि यो स्पिकरले चाहिँ तपाईले फोन पनि चार्ज गर्न सक्नुहुन्छ स्पिकरबाट। अरु पनि तपाईले यसमा थुप्रै फिचर्सहरु पाउन सक्नुहुन्छ। DSP टेक्नोलोजीको साथमा आउँछ यो। चिप तपाईले डेडिकेटेड पाउन सक्नुहुन्छ यो स्पिकरको भित्र हैन, जसले चाहिँ स्मार्टफोनको अडियो सिग्नललाई डिजिटली तपाईलाई चाहिँ प्रोसेसिङ गरेर दिन्छ हैन। यसको आउटपुट एकदमै बवाल छ भनेर चाहिँ सबजनाले भन्नुभएको छ। यसलाई मैले हेरेको छैन, मैले टेस्ट गरेको छैन। फाइनली अब चाहिँ म टेस्ट गर्न जाँदै छु। सबभन्दा पहिला चाहिँ हामी अनबक्स गरौँ। बक्स एकदमै ठुलो छ यो हैन, किनभने यो चाहिँ एउटा पार्टी स्पिकर हो के। तपाईको 20 वाटको आउटपुट भनेको चाहिँ सानोतिनो होइन हैन। 35 वाटको डुअल आउटपुट छ। सो यो चाहिँ आउटडोरको युजेसको लागि पनि इन्डोरको युजेसको लागि पनि दुईटैको लागि चाहिँ राम्रो भनेर बनाएको हैन। सो प्राइस भनेको चाहिँ अराउन्ड $100 देखि $150 मा चाहिँ यो इन्टरनेसनल मार्केटमा चाहिँ चलिरहेको हुन्छ। नेपालमा चाहिँ यो स्पिकर अनफर्चुनेटली लन्च भएको छैन। सायद फ्युचरमा आउनु पनि सक्छ, त्यसको बारेमा केही पनि भन्न सकिँदैन। Wking को प्रडक्टहरु चाहिँ पहिला नेपालमा आएको रहेछ। अहिले चाहिँ धेरै समय भयो यसको नयाँ लन्चेसहरु चाहिँ भएको छैन। म चाहिँ होप गर्छु नेपालमा आओस्। सो तपाईले चाहिँ त्यही अब इन्टरनेसनल मार्केटकै प्राइस अनुसारले चाहिँ हेर्नु होला। अब बक्सलाई खोल्दाखेरि चाहिँ माथिपट्टि एउटा सानो मैले अर्को बक्स देखेँ हैन, एसेसरिज बक्स भनेर चाहिँ दिएको रहेछ। यसलाई खोल्दाखेरि चाहिँ यहाँ भित्र तपाईले चाहिँ ओके यो स्पिकर झुन्डाउनको लागि चाहिँ एउटा स्ट्र्याप दिएको रहेछ हैन। सो यसलाई चाहिँ तपाईले स्पिकरमा लगाएर चाहिँ अनि यसरी झुन्डाउन सक्नुहुन्छ। यसलाई एकछिन साइडमा राखौँ। अर्को भनेको चाहिँ तपाईलाई चाहिँ अक्स केबल पनि दिएको रहेछ। यो अक्स केबल चाहिँ ब्रेडेड टाइपको छ कि अलि राम्रो क्वालिटीको तपाईलाई दिएको छ। सो यो पनि मलाई मन पर्यो। अर्को भनेको सधैँ USB टाइप A to टाइप C को केबल पनि दिएको रहेछ। यो पनि ब्रेडेड छ, एकदमै हाई क्वालिटीको केबल्सहरु चाहिँ दिएको छ। यसलाई एकछिन साइडमा राखौँ। त्यस पछाडि चाहिँ हामीसँग स्पिकरै छ। यो स्पिकर चाहिँ एकदमै ठुलो छ हैन। साइडमा यस्तो लगाएको रहेछ है। बक्स मैले उल्टो खोलेँ क्या हो। ओके सो दिस इज आवर स्पिकर। टेबलमै हटेन यार, टेबलै सानो भयो आज त। अब अर्को भनेको चाहिँ बक्समा युजर म्यानुअल रहेछ हैन। आज टेबलमै नहट्ने भयो, टेबल लास्टै सानो भयो। ओके अर्को एउटा युजर म्यानुअल छ। युजर म्यानुअल पनि धेरै पेपरवाला छ हैन। सबै कुरा साइडमा राखौँ। मेन भनेको चाहिँ यो स्पिकर हो। एक वर्ष कुरेको छु मैले यो स्पिकरको लागि हैन। ओभरसिट हुन्छ कि हुँदैन हेरौँ है। ओहो मैले चाहिँ उल्टो खोलेछु बक्स हैन, उल्टो भएर बसेको त्यो स्पिकर। सो यसलाई पनि साइडमा राखौँ। सो यो चाहिँ हाम्रो स्पिकरको फर्स्ट लुक भयो। ओके यो हो Wking को X10। अनि मैले सोचेको थिएन यसको साइज चाहिँ यति ठुलो छ भनेर हैन। अब मैले Xtreme 3 युज गरे भए थाहा हुन्थ्यो यसको साइज चाहिँ त्योसँग कम्पेयर गरेर भन्नुहुन्थ्यो। Xtreme 3 युज गरेको छैन। वाउ दामी लाग्यो मलाई चाहिँ स्पिकर है। बबाल रहेछ यार, प्रिमियम फिल छ, खत्रै प्रिमियम फिल छ। यो चाहिँ कस्तो स्मेल आइरहेछ भने ठ्याक्क नयाँ जुत्ता किन्दाखेरि हुन्छ नि, सुरुमा जुत्ता किन्दाखेरि। अब चाहिँ हामी यो स्पिकरको चाहिँ फिचर्सहरुको बारेमा कुरा गरौँ। सबभन्दा पहिला त म बिल्ड एन्ड डिजाइनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै इम्प्रेस भएको छु म। स्पेशली अब $100-150 को हिसाबले हेर्ने हो भनेदेखि चाहिँ यो स्पिकर बजेट स्पिकर चाहिँ डेफिनेटली लाग्दैन। मेरो विचारमा यसले चाहिँ हुन्छ नि आफ्नो प्राइस भन्दा धेरै माथिको प्राइसको स्पिकरहरूलाई पनि मजाले टक्कर दिन सक्छ डिजाइनको मामलामा। अनि यो स्पिकरको तल्लोपट्टिको साइडमा चाहिँ यो पनि तपाईले पाउन सक्नुहुन्छ हैन, ताकि टेबलमा राख्दाखेरि चाहिँ यो हल्लिदैन। यो स्पिकर मजाले तपाईले बाहिर चाहिँ बजाउन सक्नुहुन्छ। माथिपट्टि तपाईले पोर्ट्स एन्ड बटन्सहरु पाउन सक्नुहुन्छ। यसमा तपाईले इक्वलाइजर मोड दुईटा पाउन सक्नुहुन्छ, एउटा इन्डोर मोड अर्को आउटडोर मोड। त्यसैगरी तपाईले भोल्युम प्लस बटन पाउनु भयो भने प्ले एन्ड पज को बटन भयो, अर्को भोल्युम माइनस बटन भयो। यहीँबाट तपाईले कन्ट्रोल गर्न सक्नुहुन्छ। अनि पावर अन अफ बटन भयो, यदि नै तपाईले पाउन सक्नुहुन्छ। अनि यहाँ तपाईले LED इन्डिकेटर पनि पाउन सक्नुहुन्छ। यसको स्पिकरले चाहिँ पावर अन गर्दाखेरि यहाँ लाइट पनि बल्छ हैन।
अनि यस्तो आवाज पनि आउँछ। पोर्ट्सहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ तपाईँले अक्स केबल लगाउनुको लागि चाहिँ अक्स पोर्ट पाउन सक्नुभयो, युएसबी पोर्ट पनि तपाईँले पाउन सक्नुहुन्छ यहाँ। अनि यसमा चाहिँ इन्ट्रेस्टिङ कुरा के छ भने तपाईँले चाहिँ यो स्पिकरबाट चाहिँ आफ्नो फोनलाई पनि चार्ज गर्न सक्नुहुन्छ। हजुर यो पावर ब्याङ्क जसरी पनि काम गर्छ यसले। यदि तपाईँले चाहिँ आउटडोर लिएर गर्न जानुभयो, तपाईँको फोनमा चाहिँ ब्याट्री सिद्धियो भनेदेखि तपाईँले यही स्पिकरबाट पनि चार्ज गर्न सक्नुहुन्छ। त्यसै गरी यसमा तपाईँले IPX6 रेटिङ पनि पाउन सक्नुहुन्छ, त्यही भएर चाहिँ हल्का फुल्का पानी परिहाल्यो भने पनि तपाईँले खासै टेन्सन लिनु पर्दैन। अनि भर्खर मैले युजर म्यानुअलमा हेरेको यसको वेट चाहिँ 3000 ग्रामको रहेछ, झन्डै 3 किलोको चाहिँ यसको वेट रहेछ होइन। सो एकदमै हेभी छ स्पिकर, आउटडोर युजको लागि चाहिँ एकदमै बवाल हुनसक्छ। अब यसको चाहिँ आउटपुट RMSको बारेमा कुरा गर्नु पर्दा चाहिँ तपाईँले यसमा 70 वाटको आउटपुट पाउन सक्नुहुन्छ। 35 वाटको तपाईँलाई दुईवटा सब वुफर दिएको छ अनि 15 वाटको दुईवटा तपाईँले ट्विटर पनि पाउन सक्नुहुन्छ यसमा। 15 वाटको भनेको टोटल आउटपुट चाहिँ 100 वाटको हुन जान्छ यसमा, पिक आउटपुट भनेको चाहिँ होइन। अनि त्यसै गरी बबाल बेसको लागि चाहिँ यसमा तपाईँले 3टा प्यासिभ रेडिएटर पनि पाउन सक्नुहुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ यसमा बेस एकदमै बबाल हुनुपर्छ। बक्समा पनि लेखेको छ किङ अफ दि बेस भनेर। अनि भर्खरै मैले एउटा कुरा नोटिस पनि गरेँ होइन, डब्लु किङले हाम्रो बारेमा कति सोचेको रहेछ। अब बाहिरतिर पार्टी गर्दाखेरि बियर सियर खाइन्छ नि त, यसले तपाईँ बोटल ओपनरको पनि काम गर्दो रहेछ है। यो पनि एकदमै ब्रान्डले यसरी ध्यान दिनुपर्छ कस्टमरको बारेमा। ब्लुटुथ 5.0 को साथमा आउँछ यो। यस्तै स्पिकर तपाईँलाई दुईवटा कनेक्ट गर्नु छ भनेदेखि TWS को मोडको पनि सपोर्टको साथमा आउँछ यो। ब्याट्री लाइफको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईँले टोटल ब्याट्री ब्याकअप भनेको चाहिँ मिडियम भोल्युममा चाहिँ 42 आवर्सको पाउन सक्नुहुन्छ। अब तपाईँले इन्डोर युज गर्नुभयो भने 70 वाटको आउटपुट छ। सायद तपाईँले फुल भोल्युममा त घरभित्र सुन्नु हुँदैन, सो तपाईँलाई मिडियम भोल्युममा चाहिँ यसले 42 आवर्ससम्मको चाहिँ ब्याट्री ब्याकअप दिनेछ। अनि मोबाइल पनि चार्ज गर्न सक्नुहुन्छ। यसको ब्याट्री एक्ज्याक्टली चाहिँ मलाई बक्समा हेर्दाखेरि चाहिँ 7800 mAh को देखाइरहेको थियो, फेरि मैले वेबसाइटतिर हेर्दाखेरि चाहिँ कतै 16000 mAh थियो, कतै 15000 mAh थियो। सो एक्ज्याक्टली मलाई थाहा भएन, तर तपाईँले जुन 42 आवर्सको चाहिँ प्लेब्याक छ त्यो चाहिँ मजाक होइन आउटडोर स्पिकरमा त्यतिको भनेको होइन। सो तपाईँले फुल भोल्युममा सुन्नुभयो भने पनि 15 to 20 आवर्सको ब्याकअप दियो भने भइहाल्यो नि, एकदमै धेरै हो त्यो पनि। यसमा चाहिँ डब्लु किङले 4 वर्षको वारेन्टी पनि दिएको छ, 48 मन्थ्सको 4 वर्षको वारेन्टी पाउन सक्नुहुन्छ तपाईँले। सो यहीँबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ डब्लु किङलाई चाहिँ कति कन्फिडेन्ट छ यो स्पिकरमा भनेर होइन। सो सबै कुराहरू त भइहाल्यो। अब चाहिँ हामी यो स्पिकरलाई अन गरौँ अनि डिभाइसमा कनेक्ट गरेर चाहिँ यो स्पिकरको साउन्ड क्वालिटीहरू मैले पनि हेरेको छैन कस्तो छ होइन। अब चाहिँ म हेरेर जाँदैछु, सायद SBC कोडेक मात्र छ जस्तो छ, AAC पनि देखाइरहेको छैन। केही भएन, साउन्ड क्वालिटी राम्रो भयो भने भइहाल्यो। अब युट्युबमा गएर केही NCS म्युजिकहरू सुनेर हेरौँ होइन। धेरैजनाले नेपाली गीत पनि बजाउनु भनेर चाहिँ मलाई भन्नुभएको थियो अस्तिको भिडियोमा होइन। अब नेपाली गीत बजाउनु मिल्दैन किनभने कपिराइट आउँछ, त्यही भएर मैले नन कपिराइट म्युजिकहरू नै बजाउन जाँदैछु। I got lost at night under the stars up in the sky. Directions hard to find. भर्खर आधी भोल्युम मात्र मैले गरेको छु, कति लाउड बजिसक्यो होइन। सो म माइकपट्टि फर्काउँछु स्पिकरलाई ताकि तपाईँहरूले चाहिँ हुन्छ नि ठ्याक्क साउन्ड अझै राम्रोसँग तपाईँले सुन्नुहोस् है। Living in the moment, your head is on my shoulder, but never getting older. Baby, it's you and I. Stars in the sky. Oh, yeah, we're stars in the sky. When the lights don't shine, I'll be there in the sleepless nights. I'll be there, make you feel alright. अहिले चाहिँ मैले भोल्युम भनेको लगभग 60-70% त्यस्तै होला है। यहाँनिर चाहिँ अनि मैले एकदमै लाउडनेस एकदमै फिल गरिरहेको छु। यो स्पिकर एकदमै लाउड छ। बवाल लाग्यो मलाई बेस, दामी टेबलै पुरै हल्लिरहेको थियो है। सो एकदम त्यस्तो डिप बेस चाहिँ छैन जस्तो लाग्यो मलाई है, तर जुन त्यो मिडवाला बेस हुन्छ होइन यसमा सायद 40 किलो हर्जदेखि माथिको चाहिँ साउन्डलाई डिकोड गर्छ यसले। सो त्यति फ्रिक्वेन्सीको साउन्डको हिसाबले चाहिँ बेस एकदमै बवालै छ यसमा है। अब JBL को Xtreme 3 सँग मैले कम्पेयर गरेर हेरेँ पछाडि मात्र थाहा हुन्छ होला दुईटामा कुन चाहिँ बेटर छ भनेर, तर अहिले चाहिँ मसँग JBL को Xtreme 3 छैन।
त्यो भएर चाहिँ मलाई यसको साउन्ड एकदमै मन पऱ्यो अब एकचोटि फुल भोल्युममा सुन्नु है सायद यो माइकले अब राम्रोसँग क्याप्चर गर्न सक्दैन होला यो अहिले नै यति धेरै लाउड छ फुल भोल्युममा त धेरै नै लाउड हुन्छ यो लास्टै लाउड छ यहाँ अहिले गाली खानुपर्छ मैले छिमेकीको होइन सो अहिले चाहिँ यति मात्र सुनौँ हामी म त सेक हानिरहेको छु बवाल लाग्यो मलाई स्पिकर सो आई थिङ्क 1 वर्षको वेट चाहिँ वर्थ इट थियो म चाहिँ चाहन्छु डब्लु किङले चाहिँ आफ्नो हुन्छ नि स्पिकरहरू चाहिँ नेपालमा लन्च गरोस् सो एकदमै राम्रो छ स्पिकर यो चाहिँ फुल रिभ्यू होइन मैले यसलाई अझै मजाले हेर्नुपर्ने हुन्छ तर अहिले फर्स्ट इम्प्रेसनको हिसाबले चाहिँ मलाई स्पिकर एकदमै कडा लाग्यो यति नै छ डब्लु किङको X10 को बारेमा मेरो फर्स्ट इम्प्रेसन बाँकी तपाईँलाई के लाग्यो यो X10 को बारेमा मलाई कमेन्ट सेक्सनमा भन्नु होला अनि यदि तपाईँले यो स्पिकर युज गरिरहनु भएको छ भनेदेखि चाहिँ तपाईँको एक्सपिरियन्स पनि मलाई सेयर गर्न सक्नुहुन्छ सो यति नै छ यो भिडियोमा यति तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला यति हाम्रो च्यानल सब्सक्राइब पनि गर्नु होला बाँकी म भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा